हेलो एभ्रीवन, ट्राभल विथ पिके च्यानलमा तपाईँलाई स्वागत छ। आज म नेपालको सबैभन्दा बढी प्रसिद्ध भएको ठाउँ पोखराको डिज्नील्यान्ड भन्ने ठाउँ घुम्न गइरहेको छु। अनि त्यहाँ पुगिसकेपछि म तपाईँलाई त्यहाँको मनमोहक नाइट भ्यू देखाउने छु। सो लेट्स गो। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ चक्री परिरहेको छ, यसमा पनि तपाईँ झुल्न सक्नुहुनेछौँ। पोखराको यो डिज्नील्यान्ड भन्ने ठाउँमा तपाईँ यहाँ आरामले घुम्न सक्नुहुनेछौँ। अनि यो पनि एउटा फन पार्कको एउटा घुम्न ठाउँ रहेको छ। पोखराको यो डिज्नील्यान्ड भन्ने ठाउँमा धेरै नै अत्यन्त मनमोहक दृश्य रहेको छ, यहाँ तपाईँ हेर्न सक्नुहुनेछ। नाइट भ्यू यहाँको धेरै नै प्रचलित छ, फेमस छ, यहाँको हेर्न सक्नुहुनेछ। पोखराको यो डिज्नील्यान्ड भन्ने ठाउँमा यहाँ यत्रो ठुलो लाइटको बनाएको छ, तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। त्यति नै मात्र होइन, यो यहाँ धेरै चिज लाइटिङमा हेर्न तपाईँ पाउन सक्नुहुनेछ। यहाँ आएर मनोरञ्जन, मनलाई शान्ति, इन्जोय सुन्जोय सबै गर्न सक्नुहुनेछ। यो रहेको छ पोखरामा, पोखराको डिज्नील्यान्ड भन्ने ठाउँमा यो रहेको छ बस्नको लागि ठाउँ। यहाँ तपाईँ हेर्दै हुनुहुन्छ, यो ठाउँको भित्र हामी गयो भने यहाँ तपाईँ हेर्दै हुनुहुन्छ यो ठाउँ बस्नको लागि रहेको छ। त्यति नै मात्र होइन, यहाँ धेरै नै घुम्न लायक ठाउँहरू रहेको छन्। यो ठाउँमा मैले तपाईँलाई भनिदिएँ कि यहाँ घुम्नको लागि यो ठाउँ रहेको छ। यति मात्र होइन, यहाँ घुम्नको लागि धेरै नै मात्रामा ठाउँहरू रहेको छन्, त्यो पनि लाइटिङ मात्रामा। यो साइडबाट यो सबै घुमिसकेपछि नजिकमै रहेको छ यहाँ होटल, रेस्टुरेन्टहरू रहेको छ, यहाँ तपाईँ हेर्दै हुनुहुन्छ। सानो बच्चाको लागि यहाँ राखिएको छ कार रेसिङ गेम, कारमा घुम्ने लायक ठाउँहरू, फन पार्क। त्यति नै मात्र होइन, पोखराको डिज्नील्यान्ड भन्ने ठाउँमा यहाँ धेरै मात्रामा घुम्न लायक ठाउँ रहेको छ। यहाँ बनाएको छ यहाँ धेरै डिजाइनमा क्रिएटिभ दिमाग लगाएर घुम्न लायक ठाउँहरू। त्यति नै मात्र होइन, पोखराको यो डिज्नील्यान्ड भन्ने ठाउँमा यहाँ हेर्न सक्नुहुनेछ कि यहाँ लेखेको छ वेलकम पोखरा डिज्नील्यान्ड। यसमा फोटो खिच्नलाई धेरै मात्रामा सङ्ख्याहरू आइरहेको हुन्छ। यहाँ सानो बच्चाको लागि ठाउँहरू धेरै मात्रामा फन पार्क यसलाई भन्ने गर्दछ। यो फन पार्क तपाईँको लागि, तपाईँको सानो बच्चाकोदेखि लिएर ठुलो बुढोसम्मको लागि यहाँ ठाउँहरू रहेको छन्। यो पोखराको घुम्न लायक मात्र ठाउँ होइन, त्यो नाइट भ्यू देख्नको लागि पनि अनि मनोरञ्जन, शान्ति, सबै चिजको लागि यो पोखराको यो डिज्नील्यान्ड भन्ने ठाउँ धेरै नै राम्रो छ। हेर्न सक्नुहुनेछ कि कति मनमोहक रहेको छ। यस्तो पिक्चर हेर्नको लागि दुनियाँभरबाट मान्छेहरू आइरहेको हुन्छन्। यहाँ हेर्न सक्नुहुनेछ कि सानो बच्चाको लागि मोटर बाइक राखिएको छ कि यसमा झुलेर राम्रोसँग इन्जोय लिओस्। यहाँ हेर्नुहोस् चाहिँ यो घोडाको आकारमा बनाएको छ, यो मोटरसाइकलको आकारमा बनाइएको छ। त्यति नै मात्र होइन, यहाँ धेरै डिजाइनहरूबाट बनाइएको छ, तपाईँ यहाँ हेर्न सक्नुहुनेछ। यहाँ आइसकेपछि एकचोटि बच्चाहरू कहिले बोर भएको छैनन्। यो पोखराको डिज्नील्यान्ड भन्ने ठाउँमा धेरै नै प्रख्यात ठाउँहरू रहेका छन्, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। लाइटिङले गर्दा यो ठाउँ धेरै नै प्रख्यात भएको छ, तपाईँ यो ठाउँ हेर्दै हेर्दै धेरै नै मनोरञ्जन गर्नुहुन्छ। नेपालको पनि यो पोखरा, त्यति नै मात्र होइन, पोखराको यो डिज्नी भन्ने ठाउँमा यहाँ तपाईँ हेर्दै हुनुहुन्छ अहिले होटलहरू, रेस्टुरेन्टहरूको पनि धेरै नै व्यवस्था छ। खेल्नको लागि सबभन्दा बढी इम्पोर्टेन्ट प्लेस यही नै हो। नेपालको म भन्न चाहन्छु कि खेल्नको लागि सबभन्दा बेस्ट प्लेस यही नै हो।
यो सानो बच्चाको लागि हेर्नुहोस् कुद्ने हलुवाला कुद्नको लागि खेल्नको लागि यो प्रख्यात यो पनि ठाउँ रहेको छ सानो चाइल्डको लागि म पोखराको डिज्नील्यान्ड भन्ने ठाउँको म अझै तपाईँलाई यहाँ दृश्य देखाउन चाहन्छु यति भिडियो हेर्दै म अझै तपाईँलाई यहाँको दृश्यहरू देखाउन चाहन्छु यो लाइटिङहरू रहेको छ तपाईँ हेर्दै हुनुहुन्छ पुरै बाटो बाटोमा गयो भने तपाईँ यहाँ पोखराको डिज्नील्यान्ड भन्ने सहरमा तपाईँ यहाँ हेर्दै हुनुहुन्छ लाइटिङले अनि पोखराको यो डिज्नील्यान्ड भन्ने ठाउँमा यहाँ असम वेलकम पोखरा डिज्नील्यान्ड भन्ने ठाउँ छ त्यसमा तपाईँ यहाँ हेर्दै हुनुहुन्छ यो पोखरामा आइसकेपछि विदेशको पर्यटकहरूबाट पनि यहाँ थुप्रै मान्छेहरूमा आइरहेको छ पोखरा डिज्नील्यान्ड भन्ने ठाउँमा अहिले त्यति नै मात्रामा छैनन् यो मात्रामा धेरै नै बढिरहेको छ पोखराको यो डिज्नील्यान्ड भन्ने ठाउँमा धेरै नै प्रकारको खेल्ने कुद्ने फन गर्ने लायक ठाउँहरू रहेको छ यो पोखराको डिज्नील्यान्ड भन्ने ठाउँमा तपाईँ हेर्दै हुनुहुन्छ अहिले घुम्नको लागि फन पार्कको लागि धेरै नै ठाउँहरू रहेको छ यहाँ तपाईँ हेर्न हेर्दै हुनुहुन्छ सानो बच्चादेखि लिएर ठुलो बुढोसम्म अहिले यो कारमा अहिले मनोरञ्जन गर्दैछ यहाँ तपाईँ हेर्दै हुनुहुन्छ यो पोखराको डिज्नील्यान्ड भन्ने ठाउँमा यहाँ मनोरञ्जनको लागि कुनै कमी गरिएको छैन नाइट डेमा तपाईँ आइसकेपछि यहाँ तपाईँलाई धेरै नै मनोरञ्जन लाग्छ यहाँ मलाई लाग्छ कि यो नेपालको सबभन्दा बेस्ट प्लेस रहेको छ मनोरञ्जनको लागि हाई पोखराको डिज्नील्यान्ड सहरमा आइसके ठाउँमा आइसकेपछि यो ठाउँमा यो ठाउँ नछुटाउनु होला देख्नको लागि किनकि वेलकम पोखरा डिज्नील्यान्ड भन्ने ठाउँमा लभ जस्तो सिम्बल बनाएको छ यो ठाउँमा आएर एकचोटि 10-15 सेल्फी लिएर अनि मनोरञ्जन गर्दै यो ठाउँ पनि नछुटाउनु होला म तपाईँलाई अब यो सम्पूर्ण दृश्य पोखराको डिज्नील्यान्ड भन्ने ठाउँको म यहाँ सम्पूर्ण दृश्य देखाइसकेको छु अब मलाई लाग्छ कि म सबै यहाँ दृश्य कभर गरिसकेको छु अब यहाँ तपाईँ आइस म सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु कि पोखराको यो डिज्नील्यान्ड ठाउँमा एकचोटि अवश्य आएर यहाँको नाइट भ्यू अवश्य देख्नुहोला त्यति नै मात्र होइन एकचोटि फोकस दिएर हेर्नुहोला त्यो कति मनमोहक ठाउँ होला यहाँ लाइटले भरिएको यो सहर हेर्नु त एकछिन मात्र हेर्नुहोस् कति मनमोहक पिक्चर रहेको छ अशोक अशोक यो पोखराको डिज्नील्यान्ड भन्ने ठाउँमा त तिमीले नाइट भ्यू देखिसकेपछि या तिमी कस्तो अहिले फिल गर्दैछौ यहाँ त हेर्दाखेरि राम्रै छ यस्तो राम्रो दृश्यहरू देखेको छ मिलिमिली छ मान्छेहरू रमाइलो गरिरहेछ अनि भन्न नसकिने व्याख्या अनि तिमी के सन्देश दिन चाहन्छौ बाहिरको पर्यटकहरूलाई आओस् हाम्रो देशको यो मनमोहक दृश्यहरू हेरौँ इन्जोय गरोस् नेपाल वास्तवमा पर्यटक त्यसरी धनी देश सुन्दर सुन्दर दृश्यहरू देख्ने अरू कुराहरू छ थुप्रैहरू छ पोखरामा आउनुहोस् र हाम्रो देशमा रहेका पर्यटक दृश्यहरूको इन्जोय गर्नुहोस् धन्यवाद मेरो साथीले भनिसकेको छ कि यो पोखराको डिज्नील्यान्ड भन्ने ठाउँ नाइट भ्यू देख्नको लागि सबभन्दा बेस्ट प्लेस रहेको छ त्यही भएर एकचोटि प्लिज सम्पूर्ण नेपालीहरूमा म भन्न चाहन्छु कि यो पोखराको डिज्नील्यान्ड भन्ने ठाउँ अवश्य आउनुहोला यो डिज्नील्यान्ड भन्ने ठाउँमा तपाईँले एकचोटि आइसकेपछि तपाईँलाई यहाँबाट जान मन लाग्दैन किनकि यहाँ यति नै मनमोहक बनाएको छ यो ठाउँ पनि म तपाईँलाई भनिसकेको छु कि यो बस्नको लागि ठाउँ रहेको छ यो पोखराको सबभन्दा बेस्ट प्लेसेस रहेको छ नाइट भ्यू देख्नको लागि डिज्नील्यान्ड अभिषेक
पोखराको डिस्नील्यान्ड भन्ने ठाउँमा तिमीले नाइट भ्यू देखिसकेपछि तिमी अहिले कस्तो फिल गर्दैछौ? आई फिल लाइक अ हेभन। यहाँ आउनु भने कि हाम्रो ठुलो कुरा हो, अब अर्कोचोटि आउनु तर दोचोटि यहाँ 5-10 दिन बस्नु। तिमी पर्यटक आउने पर्यटकहरूलाई के सन्देश दिन चाहन्छौ? आउने पर्यटकहरूलाई यही सन्देश दिन चाहन्छु, 120 लाख लिएर आउनु, मोज गर्न पाउँछ। मेरो साथी भन्न चाहन्छ कि यो पोखराको डिस्नील्यान्ड भन्ने ठाउँमा आइसकेपछि अलिक थुप्रै पैसा लिएर आउनु होला, किनकि यहाँ आइसकेपछि तपाईँलाई घुम्नको लागि पैसा इम्पोर्टेन्ट छ। त्यही भएर पैसा अलिक बोकेर यो पोखराको डिस्नील्यान्ड भन्ने ठाउँमा आउनु होला। म यहाँको सम्पूर्ण दृश्य देखाइसकेको छु। आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा। जय नेपाल।